प्रब्लम अफ डबल काउन्टिङ है। हिजो पनि हामीले डिस्कस गरेको छौँ। इन अर्डर टु एड्रेस दिस प्रब्लम वी हेभ टु मेथड, एउटा फाइनल प्रोडक्ट मेथड एन्ड देन आफ्टर भ्यालुएटेड मेथड भन्ने हामीले डिस्कस गरेको थियौँ, इफ यु रिमेम्बर। सो यसमा डबल काउन्टिङ फ्रिक्वेन्टली सोधिरहेको छ, डबल काउन्टिङ के हो भनेर। पहिले तपाईँ कुरा चाहिँ बुझ्नुहोस् ल। डबल काउन्टिङ इनफ्याक्ट यो प्रोडक्ट मेथडबाट हामी जब क्यालकुलेट गर्छौँ फाइनल गुड्स एन्ड सर्भिसेस, त्यो एउटा प्रोडक्ट चाहिँ जुन र प्रोडक्ट हुन्छ त्यो मल्टिपल टाइम क्यालकुलेट हुन सक्ने पोसिबिलिटी हुन्छ। फर इक्जाम्पल मैले कुनै म्युट राखिदिनुहोस् ल आफूलाई। मैले कुनै प्रोडक्ट बाई गरेँ, मैले कुनै र मेटेरियल्स भनौँ न सुगर बाई गरेँ, म फाइनल युज गर्न सक्छु भने सुगर अर्कोले चाहिँ इन्टरमिडिएट गुड्स अर द र मेटेरियल्सको फर्ममा युज गर्न सक्छ होइन। बिकज अफ द्याट रिजन डबल काउन्टिङ ओभर एस्टिमेसन हुन्छ भन्यो नि हामीले। त्यो दुईवटा मेथड, फाइनल प्रोडक्ट मेथड एन्ड भ्यालु एडेड मेथड, यु सुड कन्सिडर। त्यसपछि हेर्नुहोस् है त, हामी यहाँ एउटा प्रब्लम यसलाई सल्भ गर्छौँ। ओके, फ्रम द फलोइङ डेटा क्यालकुलेट जिएनपी एट फ्याक्टर कस्ट। जिएनपी एट फ्याक्टर कस्ट यो नेसनल इन्कम होइन, जिएनपी एट फ्याक्टर कस्ट नेसनल इन्कम चाहिँ होइन है। किन होइन? नेसनल इन्कम भनेको भए चाहिँ एनएनपी एट फ्याक्टर कस्ट भन्थ्यो है, factor cost. So this one is our GNP at factor cost by income method and expenditure method. So we need to identify first मा हामीले के थाहा पाउनु पर्यो त, which heading belongs to this expenditure method and which one is for this income method, त्यो आइडेन्टिफाई गर्नु पर्यो कुन कुन छ भनेर। अब एक्सपेन्डिचर मेथड, इफ यु रिमेम्बर, एक्सपेन्डिचर मेथड सजिलो छ है तपाईँले सम्झिनलाई। सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर भनेर हामीले पढाएको छौँ। वी हेभ 4 प्लेयर अफ एन इकोनोमी। कुन कुन प्लेयर छ त भन्दा हाउसहोल्ड, यो हाउसहोल्डले के गर्छ त कन्जम्सन, सो कन्जम्सन एक्सपेन्डिचर। एन्ड देन आफ्टर बिजनेस, यसको इन्भेस्टमेन्ट एक्सपेन्डिचर, दिस वान इज एक्सपेन्डिचर बिजनेसको। एन्ड देन आफ्टर गभर्मेन्ट एक्सपेन्डिचर, जी भनेर लेखौँ। एन्ड देन आफ्टर फरेन सेक्टर, एक्सपोर्ट हुन्छ अनि इम्पोर्ट हुन्छ। सो यो हेडिङ युज गरिन्छ इन अर्डर टु क्यालकुलेट नेसनल इन्कम बाई एक्सपेन्डिचर मेथड। अनि इन्कम मेथडबाट चाहिँ इन अर्डर टु क्यालकुलेट इन्कम मेथड के युज गरिन्छ तपाईँले सिम्पल अहिले जेनरल फर्ममा यो हेर्नुहोस्। इन्कमबाट चाहिँ 4 फ्याक्टर्स अफ प्रोडक्सन छ हामीसँग। फ्याक्टर्स अफ प्रोडक्सन के प्रब्लम छ? म्युट राखिदिनुहोस् ल आफूलाई। We have 4 factors of production: land, labor, capital and organization. Land, labor, capital, organization. The land, labor, capital and organization, 4 factors of production. So your land rent received, rent received गर्छ, labor wages, capital interest and the organization profit. See, अब यो 4 हेडिङ हामीले यहाँ आइडेन्टिफाई गर्यौं भने we can calculate national income.
यो हामीलाई चाहियो यो 4 हेडिङ ए सो फ्रम इन्कम मेथड we need to search factor payment. From expenditure meter we need to search expenditure made by player of an economy है इकोनोमीको प्लेयरले के एक्सपेन्डिचर गरे सिम्पल यहाँ हेर्नुभयो भने त्यो हेडिङ्सहरू चाहिँ थोरै याद गर्नुपर्ने हुन्छ तपाईँले वाट आई मिन टु से जस्तै नेट डोमेस्टिक क्यापिटल फर्मेसन वाट डज इट मिन यो नेट डोमेस्टिक क्यापिटल फर्मेसन के हो त अब हामीले स्ट्रेट फरवर्डली बिजनेस इन्भेस्टमेन्ट भनेर लेखेको भए हामीलाई सजिलो हुन्थ्यो बिकज बिजनेसले गर्ने इन्भेस्टमेन्ट होइन तर यहाँ बिजनेस इन्भेस्टमेन्टलाई हाम्रो टर्ममा चाहिँ यो डोमेस्टिक क्यापिटल फर्मेसन भयो इकोनोमीमा तपाईँले इन्भेस्ट गर्नु भनेको इकोनोमीमा क्यापिटल आयो क्या होइन क्यापिटल भने चाहिँ के मनी चाहिँ अनि किन क्यापिटल फर्मेसन भनेको यसलाई भन्दा इन्भेस्टमेन्टको जहिले पनि एउटा क्वालिटी फर्स्ट क्वालिटी के हुन्छ भने इन्भेस्टमेन्टले इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्छ क्या र इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नु भनेको इकोनोमीमा एकदमै प्रोस्परस बनाउनलाई युज हुने एक्टिभिटिज हो फर्स्ट पिपलहरू इम्प्लोइड हुन चाहन्छन् क्या जस्तै तपाईँ हाम्रो फर्स्ट इन्ट्रेस्ट के हो त भन्दाखेरि हामी इम्प्लोइ हुन चाहन्छौँ या हामी केही काम गर्न चाहन्छौँ मनी जेनेरेटिङ एक्टिभिटिजमा इन्भल्भ हुन चाहन्छौँ अनि त्यो किसिमको इन्भाइरोमेन्ट हुनु पर्यो नि त होइन इकोनोमीमा त्यो इन्भाइरोमेन्ट कसले बनाइदिन्छ त भन्दाखेरि इन्भेस्टमेन्टले कसैले इन्भेस्ट गरोस् तर जति धेरै इन्भेस्टमेन्ट हुन्छ त्यति नै धेरै के हुन्छ त स्पेसहरू डोरहरू ओपन हुँदै जान्छ अपर्च्युनिटिजहरू बढ्दै जान्छ होइन कुनै बेला कसैले हेल्थ सेक्टरमा इन्भेस्ट गरेको थियो भने त्यसले गर्दाखेरि हेल्थ सेक्टरमा इन्भेस्ट गर्ने अपर्च्युनिटी तपाईँ हामीले पाउँछौँ होइन कसैले सेयर मार्केटमा इन्भेस्ट गरेको थियो भने अहिले हामीले सेयर मार्केटमा इन्भेस्ट गरेर अर्न गर्ने अपर्च्युनिटी पाउँछौँ एजुकेसनमा कुनै एजुकेसन फिल्ड छ होइन यसमा कसैले इन्भेस्ट गरेको थियो अपर्च्युनिटीहरू क्रिएट हुँदै गएको थियो अब हामी त्यो स्कोप पाउँछौँ सो इन्भेस्टमेन्टले इम्प्लोइमेन्ट अपर्च्युनिटिज एन्ड द फर्दर इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू क्रिएट गर्ने भएको हुनाले त्यसलाई चाहिँ द क्यापिटल फर्मेसन भन्यो कि हाम्रो ठाउँमा सो नेट डोमेस्टिक क्यापिटल फर्मेसन वी निड हियर ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन होइन ग्रस चाहिने हो तर यहाँ नेट छ यसलाई डेप्रिसिएसन एड गर्यो भने ग्रस हुन्छ भन्ने हामीलाई थाहा छ त्यसपछि कम्पन्सेसन अफ इम्प्लोइज हामीलाई त अब फ्याक्टर्स अफ प्रोडक्सन ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनको स्ट्रेट फरवर्डली वेज रेन्ट इन्ट्रेस्ट प्रफिट भनिदिएको भए सजिलो हुन्थ्यो रेन्ट दिस मच वेज दिस मच भनेको भए तर रेन्ट वेज इन्ट्रेस्ट प्रफिटलाई पनि अलिकति के गर्छ त तपाईँको चाहिँ यसको अल्टरनेटिभ नेम हाम्रो इकोनोमिक नेममा चाहिँ तपाईँलाई त्यो आइटममा चाहिँ दिइरहेको हुन्छ होइन फर इक्जाम्पल जस्तै कम्पन्सेसन अफ इम्प्लोइज भनेको चाहिँ वेजेस हो वेजेस स्यालेरिज वर्कहरू जुन इम्प्लोइ लेबरलाई दिने पेमेन्टलाई सिधै वेजेस लेखेको भए पनि हुन्थ्यो बट त्यसरी दिँदैन कम्पन्सेसन हो त्यो किनभने त्यहाँ ट्रान्सफर पेमेन्ट पनि छ त्यो पेमेन्ट हामीले ट्रान्सफर हो कि कम्पन्सेसन हो जस्तै उसले मेरो केही काम गरेर मैले उसलाई पेमेन्ट गरेको चाहिँ उसले कम्पन्सेट गर्यो मेरो पेमेन्टको एगेन्स्टमा उसले मलाई केही काम गर्यो तर मैले त्यतिकै उसलाई पैसा दिएँ भने उसले केही पनि दिएको छैन भने त्यो पेमेन्ट त भयो तर त्यसले उसले केही पनि गर्नु परेन भने त्यसलाई हामी ट्रान्सफर पेमेन्ट भन्दैछौँ जस्तै डिस्टिङ्ग्विस गर्न सजिलो होस् भनेर पर्टिकुलराइजेसन गरेको नेम दिएको हो त्यसको कम्पन्सेसन अफ इम्प्लोइज अनि कन्जम्सन अफ फिक्स क्यापिटल हेर्नुहोस् त डेप्रिसिएसन तपाईँले अकाउन्ट पनि पढ्दै हुनुहुन्छ होला डेप्रिसिएसन कुन प्रोडक्टमा गर्नुहुन्छ त केमा डेप्रिसिएसन हुन्छ भन्दाखेरि बिल्डिङमा डेप्रिसिएसन हुन्छ मेसिनहरूमा डेप्रिसिएसन हुन्छ अनि फिक्स असेटहरूमा के हुन्छ त डेप्रिसिएसन हुन्छ फिक्स क्यापिटल भनेपछि त्यो फिक्स क्यापिटललाई कन्ज्युम गर्नुभयो द्याट्स वाइ के गर्नुभयो त डेप्रिसिएट गर्नुभयो त्यसैले कन्जम्सन अफ फिक्स क्यापिटल भनेर लेखेको छौँ यो मैले ब्राकेटमा डेप्रिसिएसन भनेर लेखेँ इक्जाममा नदिन पनि सक्छ तपाईँले बुझ्नु पर्यो कन्जम्सन अफ फिक्स क्यापिटल कन्ज्युम गर्यो द्याट्स वाइ देयर इज प्रोभिजन अफ डेप्रिसिएसन
बुझ्नु होला है। त्यति टफ न्युमेरिकल आउँदैन तपाईँलाई, यही फेजको मात्रै हो, तर टर्म्सहरू चाहिँ हाम्रो अलिकति याद गर्नु पर्यो। जस्तै गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर, यो भनेको गभर्मेन्ट एक्सपेन्सेसहरू, गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेपछि यो गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर मेथडमा आयो, नेट डोमेस्टिक क्यापिटल फर्मेसन एक्सपेन्डिचर मेथडमा आयो है। प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर हेर्नुहोस् त, यो सी हो, यो हाउस होल्डले गर्ने एक्सपेन्डिचरलाई प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर भन्यो। अरू हाउस होल्ड एक्सपेन्डिचर भनेर लेखेको भए पनि हुन्थ्यो, स्ट्रेट फरवर्डले स्टुडेन्टले सिधै बुझोस् भनेर लेखेको पनि हुन्थ्यो, तर हाम्रो टर्म चाहिँ यो। देन आफ्टर रेन्ट डिभिडेन्ड इन्ट्रेस्ट हाम्रो होइन भने नेट एक्सपोर्ट, यो जुन एक्सपोर्ट, नेट एक्सपोर्टमा के छ त एक्स माइनस एम, एक्सपोर्ट माइनस इम्पोर्ट अलरेडी क्यालकुलेट गरेको भ्यालु। सो यो भ्यालुजहरू चाहिँ आइसक्यो हेर्नुहोस् त, एक्सपेन्डिचर बाई हाउस होल्ड प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर, एक्सपेन्डिचर बाई बिजनेस नेट डोमेस्टिक क्यापिटल फर्मेसन, एक्सपेन्डिचर बाई गभर्मेन्ट एन्ड एक्सपेन्डिचर इन फरेन सेक्टर। अब अरू हेडिङ चाहिएन हामीलाई अहिले एक्सपेन्डिचर मेथडमा जिडिपी क्यालकुलेट गर्नलाई। अब हामीलाई ग्रस डोमेस्टिक, यहाँ ग्रस भनिरहेको छौँ, ग्रस डोमेस्टिक प्रोडक्ट मार्केट प्राइस एमपी, यसको लागि के गर्छौँ हामी, सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम, सी दिएको छ। अब आईमा चाहिँ यहाँ के छ त नेट भ्यालु दिएको छ, यो नेट यहाँ आईको नेट लेखेर माथि ग्रस डोमेस्टिक प्रोडक्ट क्यालकुलेट हुँदैन, फेरि त्यो ग्रस रेस्पोन्सिबल इन्भेस्टमेन्ट रेस्पोन्सिबल हुन्छ ग्रसको लागि होइन। नेट र ग्रसमा हामी अर्को हाउस होल्डको एक्सपेन्डिचरबाट गभर्मेन्ट एक्सपेन्डिचर हामी ग्रसमै गर्ने हो। हामी नेटमा दिने, हामी बिस्किट्स पर्चेस गर्न गयौँ भने आर यु ट्राइङ टु से समथिङ, के हो यो? उत्साह तिम्रो माइक अन छ। अनि ठिक छ, माइक अन छ, अनि ब्याकग्राउन्ड अलिकति नोइजी भयो तिम्रो, त्यो मेरो कुरा सुनिरहेको छ कि छैन यो? अब के छ ए ल, तर ब्याकग्राउन्ड अलिकति आयो, त्यो साउन्ड अलिकति क्वाइट, अलिकति इन्भाइरोमेन्ट त्यहाँ। अब अनलाइनै क्लास लिनु परिसकेपछि त पक्कै पनि मेन्टेन गर्नुहुन्छ। ओके, न यो चाहिँ हामीले हेर्नुहोस् है त के गऱ्यौँ त्यसको लागि भने, एन्सर गर्दाखेरि यो क्वेसन सार्नु परेन, सिधै यतिमै तपाईँ सल्युसन भइहाल्यो है। समटाइम क्वेसन मे आएको यो 8 मार्क्समा पनि सोध्छ, हेर्नुहोस् लङ जुन क्वेसन आउँछ हामीलाई ट्रेडिसनल वेमा है, हाम्रो जुन फाइनल एक्जामिनेसन फिजिकल जुन हामी एक्जाम लिन्छौँ त्यसले 8 मार्क्स क्वेसन रेज गर्छ। यो 8 मार्क्समा पनि आउँछ, सोल्युसन एकदम छिटो। इफ यु आन्सर द क्वेसन प्रपरली, तपाईँलाई मात्रै के भयो त, यु निड टु नो द हेडिङ्सहरू है। त्यहाँ लिएछ हामीले इन्कम होइन, पहिले एक्सपेन्डिचर हेरौँ। यहाँ सी एक्सपेन्डिचर मेथडमा जिडिपी एमपी गऱ्यौँ है, ग्रस डोमेस्टिक प्रोडक्ट। यो ग्रस नै यो इन्भेस्टमेन्ट रेस्पोन्सिबल हुन्छ भनेर भनिरहेको छौँ हामी है। प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर सी, एक्सपेन्डिचर मेड बाई हाउस होल्ड है, एउटा हाउस होल्ड एउटा प्लेयर सकियो। ओके, यो ग्रस छ, त्यसैले हामीले नेट भ्यालुलाई ग्रसमा कन्भर्ट गर्दैछौँ। सो नेट डोमेस्टिक क्यापिटल फर्मेसन प्लस कन्जम्सन अफ फिक्स्ड क्यापिटल डेप्रिसिएसन एड गर्यो, यो के भयो त, अब एक्सपेन्डिचर बाई बिजनेस सेक्टर, अर्को प्लेयर पनि भयो। गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर थर्ड प्लेयर गभर्मेन्ट, यो पनि भयो। ओके, नेट एक्सपोर्ट अलरेडी क्यालकुलेट गरिसकेको एक्स माइनस एम भ्यालु नेट एक्सपोर्ट। ओके, फरेन सेक्टर पनि भयो। सो यो भ्यालुज त अब यो हेडिङ्स मात्रै हो मेन, तपाईँको त्यो इक्जामिनरले पनि हेर्ने भनेको हेडिङ्स मात्रै। यो अब तल स्टुडेन्ट्सले 1100, 2600 या 500 प्लस 100 एड गर्ने मिस्टेक गर्यो भने त हामी ब्याचलर लेभलको स्टुडेन्टले त्यो एक्सपेक्ट नै गर्दैनौँ। यसले यो फर्म गर्न, सबट्र्याक्ट गर्न, एडिसन गर्न मिस्टेक गर्यो ब्याचलर लेभलमा भन्ने हुँदैन। उसले सिधै हेर्छ, हेडिङ हेर्छ, फाइनल एन्सर हेर्छ, सकियो। यहाँ बिचमा यो प्रोसेस हेर्दैन, यो एड सबट्र्याक्ट के गर्यो त्यो एक्सपेक्ट पनि गर्दैन तपाईँहरूसँग, तपाईँहरूले यसमा मिस्टेक गर्नुहुन्छ भनेर। यो 4200 इज
जिडिपिएमपी ग्रस डोमेस्टिक प्रोडक्ट मार्केट प्राइस क्वेसन सोधेको छ ग्रस नेसनल प्रोडक्ट फ्याक्टर कस्ट अब वी निड टु कन्भर्ट दिस अब यसलाई ग्रस नेसनल प्रोडक्ट मार्केट प्राइसमै कन्भर्ट गरौँ पहिले एक एकवटा कन्भर्ट गर्यो भने सजिलो हुन्छ तर एकैचोटि कन्भर्ट गर्नु पनि सकिन्छ नो प्रब्लम तपाईँले सिधै प्लस माइनस गर्नु त हो सिधै यो जिएनपिएफसी कस्तो गरेको भए पनि हुन्थ्यो So GDPMP plus net factor income from abroad, NFIA. This is our GNPMP. And then after GNPFC, question you GNPFC. So we need to convert this MP into FC. यो gross नै छ national नै छ मात्रै market price लाई factor cost मा convert गर्नु छ. So in order to convert this, simply just you need to subtract this net indirect taxes. IT minus subsidy. अब यहाँ तपाईँ याद गर्नु होला है नेट फरेन इन्कम फ्रम एब्रोड भन्ने भ्यालु छैन सपोज थिएन त्यो आइटममा जुन आइटम क्वेसनमा थिएन के गर्ने होला क्याल्कुलेसन हुन्छ यसलाई 0 राख्ने 0 अनि जति जिडिपी हो त्यति नै जिएनपी हो जिएनपी जिडिपी सेम हो भन्ने बुझ्नु पर्यो लेट्स सपोज नेट इन्डाइरेक्ट ट्याक्सेस नै छैन एकदम पोसिबल कम हुन्छ नेट इन्डाइरेक्ट ट्याक्सेसै छैन ओके फेरि यसलाई पनि 0 माने जति जिडिपी एमपी हो त्यति नै जिएनपी एफसी हो मैले यहाँ भन्न खोजेको के हो भने यहाँ डेप्रिसिएसनै थिएन सपोज डेप्रिसिएसन यहाँ कन्जम्पसन अफ फिक्स्ड क्यापिटल भन्ने आइटममा हेडिङै थिएन त्यसलाई 0 मान्दा हुन्छ यु क्यान सपोज द्याट भ्यालु इक्वल्स टु 0 तर तपाईँ यो फाइनल प्राइभेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर भन्ने छैन मेन हेडिङ छैन भने चाहिँ देयर इज नो सफिसिएन्ट इन्फर्मेसन भनेर लेख्न सक्नुहुन्छ तपाईँले त्यो 4वटा जुन एक्सपेन्डिचर छ नि त्यो चाहिँ चाहियो मेनली है बुझे जानु मैले भनेको बुझ्नु होला यहाँ भनौँ न तपाईँलाई नेट इन्डाइरेक्ट ट्याक्सेस भनेर दिएको थिएन तर इन्डाइरेक्ट ट्याक्सेस भन्ने छ क्वेसनमा सपोज इन्डाइरेक्ट ट्याक्सेस छ अनि सब्सिडी यहाँ क्वेसनमा त हामीलाई हेर्नु त नेट इन्डाइरेक्ट ट्याक्सेस अलरेडी दिएको छ 250 भनेर है तर नेट इन्डाइरेक्ट ट्याक्सेस दिएन इन्डाइरेक्ट ट्याक्सेस दिस मच सब्सिडी दिस मच भन्यो ओके क्याल्कुलेट गर्न सक्छौँ बिकज इन्डाइरेक्ट ट्याक्सेस माइनस सब्सिडी इज नेट इन्डाइरेक्ट ट्याक्सेस तर त्यसमा पनि तपाईँलाई इन्डाइरेक्ट ट्याक्सेस चाहिँ छ सब्सिडी भन्ने छैन र सब्सिडी गभर्मेन्टले सब्सिडाइज नै गरेन भन्ने बुझिन्छ क्या अनि चाहिँ त्यसलाई 0 मानिदिने मेन हेडिङ बाहेकको कुनै पनि भ्यालुजहरू त्यहाँ छैन मिसिङ छ तपाईँलाई गिभन छैन भने त्यसलाई 0 त्यो भ्यालु इक्वल्स टु 0 हुन्छ त्यो सम्झिनु होला त्यसलाई चाहिँ तपाईँले यो कसरी अब क्याल्कुलेटै नहुने रहेछ भन्ने चाहिँ हुँदैन तर गभर्मेन्ट एक्सपेन्डिचर छैन या तपाईँको बिजनेस सुरुमा कन्जम्पसन एक्सपेन्डिचर हेर्नु पर्यो त्यो छैन भने त क्याल्कुलेसनै हुँदैन बिजनेस इन्भेस्टमेन्ट हेर्नु पर्यो त्यो पनि छैन भने फेरि क्याल्कुलेट हुँदैन अब दुईटा मेनली सुरुमा चाहियो एक्सपेन्डिचर मेड बाई हाउस होल्ड एन्ड एक्सपेन्डिचर मेड बाई बिजनेस सेक्टर हाउस होल्ड र बिजनेसको छैन भने त क्याल्कुलेसनै हुँदैन यो दुईटा त कम्पलसरी हो अब गभर्मेन्टको छैन गभर्मेन्ट एक्सपेन्डिचरै छैन तर एक्स र एम छ भने के गर्ने त यो जी चाहिँ छैन एक्स छ एम छ जी छैन तपाईँले के गर्ने भने यो जी छैन भने एक्स एम पनि काम लाग्दैन हामीले 3 सेक्टर इकोनोमी नभइकन 4 सेक्टर इकोनोमी चाहँदैन यो 3 जी छैन भने पनि तपाईँ हाउस होल्ड एक्सपेन्डिचर अफ हाउस होल्ड एक्सपेन्डिचर अफ बिजनेस सेक्टर गर्न सक्नुहुन्छ प्रोभाइडेड यहाँ कन्डिसन के छ त भन्दा 2 सेक्टर इकोनोमी भयो त्यो हामीले सर्कुलर फ्लो अफ इन्कम एक्सपेन्डिचरमा पढाएको छौँ 2 सेक्टर इकोनोमी रिप्रेजेन्ट्स हाउस होल्ड सेक्टर एन्ड बिजनेस सेक्टर त्यो इन्फर्मेसन अन्ली हाउस होल्ड सेक्टर र बिजनेस सेक्टरको छ भने ओके वी क्यान क्याल्कुलेट जिडिपी इन 2 सेक्टर इकोनोमी 2 सेक्टर इकोनोमीमा क्याल्कुलेट गर्न सक्यौँ हामीले अरू गभर्मेन्टको एब्सेन्स छ गभर्मेन्ट एब्सेन्स भइसकेपछि 3 सेक्टर त्यहाँनिर के भएन त इन्ट्रोड्युसै भएन या त्यहाँ 3 सेक्टरको स्कोप नै भएन 3 सेक्टर
स्कोप छैन भने फोर्थ सेक्टर अटोमेटिकली इलिमिनेट भयो। त्यो एक्सएम दिए पनि केही फरक परेन त्यसको भ्यालु है। अब हामीलाई हाउस होल्ड छ, बिजनेस छ, गभर्मेन्ट छ, एक्सएम चाहिँ छैन, एक्सपोर्ट इम्पोर्ट चाहिँ छैन। त्यो तीनटा छ भने फेरि थ्री सेक्टर इकोनोमीमा क्यालकुलेट हुन्छ। जिडिपिएमपी के गर्छौँ हामी, जिडिपिएमपी इक्वल टु सी प्लस आई प्लस जी सी भयो फर थ्री सेक्टर इकोनोमी लेखिदिन सक्छौँ हामी। फर थ्री सेक्टर छ नि त, एक्सएम छैन होइन। तर अब हाम्रो सबै त्यसरी मिसिङ गरेको इन्फर्मेसन त दिँदैन। मेनली एन्सर क्वेसन गर्दाखेरि जिडिपी क्यालकुलेसन जुन अब रियलिस्टिक आफ्नो कन्ट्रीमा जसरी हुन्छ त्यही दिनु पर्यो। अब हामी ओपन इकोनोमी हो होइन, यहाँ फरेन एक्सपोर्ट इम्पोर्ट पनि हुन्छ, मोस्ट अफ द कन्ट्रीहरू ओपन इकोनोमी छ। त्यसले अब क्वेसन रियलिस्टिक क्वेसनमा त सबै सेक्टरको राख्नैपर्छ इन्फर्मेसन है। तर कहिलेकाहीँ दियो इन्फर्मेसन भने पनि तपाईँले कन्फ्युज नहुनु होला। अनि अब एक्सपोर्टको इन्फर्मेसन छ, इम्पोर्टको इन्फर्मेसन छैन। सपोज इम्पोर्टै गरेनौँ हामीले, जबकि यो इम्पोर्ट ओपन इकोनोमीमा इम्पोर्ट नहुने भनेको चाहिँ एब्सोल्युट जिरो पोसिबिलिटी हो। केही न केही छ, अटोनोमस इम्पोर्ट हुन्छ। अटोनोमस इम्पोर्ट भनेको इम्पोर्ट म गर्दिनँ, कुनै पनि कन्ट्रीले म इम्पोर्टै गर्दिनँ भन्न सक्दैन क्या आजको यो अहिलेको ग्लोबल इकोनोमीमा। हुनसक्छ मेडिसिन इम्पोर्ट गर्नुपर्ने हुनसक्छ, कुनै यस्तो मेडिसिन हुनसक्छ उसले प्रड्युस गर्न सक्दैन, त्यो इच एन्ड एभ्रिथिङ आफ्नो कन्ट्रीमा प्रड्युस गर्न सक्दैन कि। त्यो इम्पोर्ट त हुन्छ केही न केहीको इम्पोर्ट। नेचुरल रिसोर्सेस यस्तो हुन्छ त्यो कन्ट्रीमा हुँदैन, अर्को कन्ट्रीबाट ल्याउनै पर्छ। त्यसले इम्पोर्टको पोसिबिलिटी नहुने पोसिबल हुँदैन होइन। बरु एक्सपोर्ट नहुन सक्छ तपाईँको कन्ट्रीबाट, तपाईँ केही पनि एक्सपोर्ट गर्नुहुन्न, त्यो चाहिँ हुनसक्छ। किनभने प्रोडक्सनै छैन भने एक्सपोर्ट नै भएन होइन। नेपालको एक्सपोर्टलाई नेग्लिजेबल एक्सपोर्ट भन्न सकिन्छ, छैन भन्न पनि सकिन्छ। तर मैले यहाँ भन्न खोजेको के हो भने यो इन्फर्मेसन एक्सको इन्फर्मेसन छ, एमको इन्फर्मेसन छैन भने पनि यु क्यान क्यालकुलेट नेसनल इन्कम, क्यालकुलेट गर्न सक्नुहुन्छ है। एक्सएम पुरै छैन, थ्री सेक्टरमा क्यालकुलेट भयो। जी छैन, टु सेक्टरमा क्यालकुलेट भयो। तर एच र बी छैन भने, हाउस होल्ड र बिजनेस छैन भने चाहिँ क्यालकुलेसन हुँदैन। अनि बाँकी अरू सब हेडिङको त हामीले कुरै गर्नु परेन, त सबै जिरो क्यालकुलेसन हुन्छ। अब न इन्कम मेथडमा हिजो हामीले यो पनि डिस्कस गरेका थियौँ, हेर्नुहोस् है त। 4 फ्याक्टर्स अफ प्रोडक्सन छ, वे हेभ ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन। त्यसको पेमेन्ट हेरौँ है। अब त्यहाँ हामीले जिएनपीएफसी, अब एफसीमा क्यालकुलेट भयो, एकैचोटि जिएनपीएफसी लेख्यौँ हामीले यहाँनिर। अदरवाइज तपाईँ जिडिपी एफसी सुरु गर्न पनि सक्नुहुन्थ्यो, अनि त्यसलाई जिएनपीएफसी बनाउन सक्नुहुन्थ्यो। क्वेसनमा चाहिँ जिएनपीएफसी सोधेको छ। अब जिडिपीएफसीलाई के गर्नु पर्यो त, वेजेस प्लस रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रफिट, यो 4 फ्याक्टर्स अफ प्रोडक्सनको हेडिङ्स जोड्नु पर्यो। द्याट्स इट, यति चाहिँ तपाईँले छुटाउनु भएन। तर इकोनोमी भएको हुनाले सेल्फ इम्प्लोइड पिपुल पनि हुन्छ, त्यसैले मिक्स्ड इन्कम, यो फर्मुला हो मिक्स्ड इन्कम र डेप्रिसिएसन प्लस। यो हामीले फ्याक्टर पेमेन्टहरू डेप्रिसिएट गरिसकेको अमाउन्टमा पाइन्छ, त्यसैले डेप्रिसिएसन, यसलाई ग्रस बनाउनलाई जी छ नि यहाँ, त्यसैले डेप्रिसिएसन। यो चाहिँ हाम्रो मेन फर्मुला भयो। अब डब्लु वेजेस भनेर दिएको हुन्छ त भन्दा होइन, हामीले भनेको कम्पनसेसन अफ इम्प्लोइज, ठिक छ, यो वेज हो। रेन्ट या रेन्टल इन्कम, यसको अर्को हेडिङ हुनसक्छ रेन्टल इन्कम, ओके। इन्ट्रेस्ट या इन्ट्रेस्ट इन्कम, त्यति मात्रै। इन्कम मेथडमा नि इन्कम अर्न भयो नि त। अब यो प्रफिटको लागि चाहिँ प्रफिटको 4 सब हेडिङ्सहरू छ, 4 सब हेडिङ्सहरू छ। त्यो सब हेडिङ्सहरू के हो त, पहिले कर्पोरेट इन्कम ट्याक्स, पहिले ट्याक्स तिर्छ प्रफिटबाट। प्रोप्राइटर्स इन्कम, प्रोप्राइटर्सहरूले सर्टेन इन्कम छुट्याउँछ त्यसमा। अनि अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट या रिटेन अर्निङ भन्छौँ हामी।
अर्गनाइजेसनले केही आफूसँग राख्छ र अब हाउस होल्डलाई दिने भनेको चाहिँ डिभिडेन्डहरू। त डिभिडेन्डहरू चाहिँ के भयो त डिस्ट्रिब्युट हुने हो। त्यो प्रफिटको हेडिङमा यो 4वटा सब हेडिङहरू हुन्छ। पछि पर्सनल इन्कम क्यालकुलेट गर्दा यो डिभिडेन्डहरूको हेडिङहरू चाहिने हो। ओके, यसलाई हामीले दुईटा मात्रै दिएको छ अहिले हाम्रो उसमा, अनलिस्टेड प्रफिट एन्ड डिभिडेन्ड, अरू छैन, अरू जिरो। ओके, क्यालकुलेट हुन्छ होइन यो। अनि हामीले यहाँनिर मिक्स्ड इन्कम इन्फर्मेसन हामी लेख्न मिक्स्ड फर्मुलामा लेख्न सक्थ्यौँ, लेखे पनि हुन्छ, तपाईँलाई झन् सजिलो हुन्छ। तर यो जिरो छ अब मिक्स्ड इन्कम इन्फर्मेसन, त्यो पनि छैन मिक्स्ड इन्कमको। तर मिक्स्ड इन्कम पनि हाम्रो क्यालकुलेट यो नहुँदा पनि केही फरक परेन। सेल्फ इम्प्लोइड पिपलहरूको इन्कमको क्यालकुलेसन भएन छ। नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, यो नेट फ्याक्टर इन्कम फ्रम अब्रोड किन यहाँ लेख्यौँ त, यो सिधै हामीले यसलाई नेसनल बनाउन खोज्दैछौँ त्यसैले। अनि डेप्रिसिएसन, कन्जम्सन अफ फिक्स्ड क्यापिटल, डेप्रिसिएसन चाहियो, दिएको छ त्यहाँ होइन। त्यसलाई एड गर्यो भने जुन भ्यालु आउँछ त्यो जिएनपिएफसी पर्छ, ग्रोस नेसनल प्रोडक्ट एट फ्याक्टर कस्ट। ओके, जस्तै यहाँ हेरौँ है त, यो न्युमेरिकलमा चाहिँ एउटा देखाउन मात्रै खोजेको इन्फर्मेसन नेट एक्सपोर्ट भनेर दिएको छ भने चाहिँ एक्स माइनस एम भयो। ओके, कम्पनसेसन अफ इम्प्लोइ वेज भयो, रेन्ट भयो, इन्ट्रेस्ट भयो है, प्रफिट भयो पाइ। ओके, एउटा कन्टिन्यू दियो यसको, यति भइसकेपछि इन्कम मेथडबाट हुने भयो है। नेट इन्डाइरेक्ट ट्याक्सेस, ओके, यो कन्भर्जनको लागि भयो। नेट डोमेस्टिक क्यापिटल फर्मेसन, ओके, नेट डोमेस्टिक क्यापिटल फर्मेसन भन्ने चाहिँ इन्भेस्टमेन्टको दिएको रहेछ, यो दुईटा एक्सपेन्डिचर मेथडमा आयो है। ग्रोस क्यापिटल फर्मेसन, ग्रोस डोमेस्टिक क्यापिटल फर्मेसन, माथि नेट छ तल ग्रोस छ, त्यो पनि इन्भेस्टमेन्टकै पार्ट हो, तर नेट डोमेस्टिक क्यापिटल फर्मेसन, ग्रोस डोमेस्टिक क्यापिटल फर्मेसन। अनि नेट फ्याक्टर इन्कम फ्रम एब्रोड, यो त कन्भर्जनको लागि हो। अनि चाहिँ यो एक्सपेन्डिचर मेथडबाट हामीलाई हेडिङ पुग्छ त भन्दा पुगेन। यो एक्स माइनस एम दियो अनि बिजनेसको मात्रै दियो, कन्जम्सन एक्सपेन्डिचर पनि छैन, गभर्मेन्ट एक्सपेन्डिचर पनि छैन भने चाहिँ हामी यसलाई एक्सपेन्डिचर मेथडबाट क्यालकुलेट गर्न सक्दैनौँ। द्याट्स इट, म लेख्नु पनि पर्दैन, सोधेको पनि हुँदैन। यहाँ खालि क्वेसनमा के छ त, ग्रोस डोमेस्टिक प्रोडक्ट एट फ्याक्टर कस्ट, जिडिपिएफसी र जिडिपिएमपी, जिडिपिएफसी अनि जिडिपिएमपी। ओके, यो सरी मार्केट प्राइसमा, फ्याक्टर कस्टबाट मार्केट प्राइसमा कन्भर्ट त गरिहाल्छौँ हामी। ओके, अब यहाँ तपाईँले के बुझ्नु पर्यो भने यो इन्कम मेथडबाट हुने रहेछ, इन्कम मेथडबाट। यहाँ छ कम्पनसेसन इम्प्लोइज, रेन्ट, इन्ट्रेस्ट, प्रफिट, मिक्स्ड इन्कम भन्ने छैन। ओके, केही फरक परेन। अनि डेप्रिसिएसन भन्ने छ कि छैन, यहाँ म डेप्रिसिएसन देखाउन खोज्दैछु क्या तपाईँलाई, जिडिपिएफसी आउँछ यसमा। डेप्रिसिएसन भन्ने चाहिँ छैन हेडिङ, तर यहाँ दुईटा हेडिङ दियो क्यापिटल फर्मेसनको, त्यसले याद गर्नुभयो भने नेट डोमेस्टिक क्यापिटल फर्मेसन, ग्रोस डोमेस्टिक क्यापिटल फर्मेसन, यसको डिफरेन्स भनेकै डेप्रिसिएसन हो। नेट र ग्रोस दुईटा भ्यालु छ, नेटबाट ग्रोस बनाउन डेप्रिसिएसन चाहिन्छ भने जस्तै नेट र ग्रोस दिएको छ भने त डेप्रिसिएसन यु क्यान क्यालकुलेट। त यहाँ डेप्रिसिएसन भन्ने छ भ्यालु, सम्झिनु पर्यो है। हामीलाई यो नेट एक्सपोर्ट भन्ने इन्फर्मेसन चाहिएन। नेट डोमेस्टिक क्यापिटल फर्मेसन र ग्रोस डोमेस्टिक क्यापिटल फर्मेसनबाट हामी डेप्रिसिएसन क्यालकुलेट गर्न सक्यौँ, 100 आइरहेछ यो। अदरवाइज अरू सबै के छ त हाम्रो, अब रेन्ट, इन्ट्रेस्ट, प्रफिट, यी 4वटा हेडिङ जोडिने, मिक्स्ड इन्कम छैन, सकिहाल्यो, डेप्रिसिएसन छ। जिडिपिएफसी इन्कम मेथडबाट एफसी आउँछ, फ्याक्टर कस्ट। अब त्यसलाई के गर्नु पर्यो त, मार्केट प्राइसमा कन्भर्ट गर्नलाई नेट फ्याक्टर इन्कम फ्रम नेसनल छैन, सकिहाल्यो। नेट इन्डाइरेक्ट ट्याक्सेस यहाँ छैन, नेट इन्डाइरेक्ट ट्याक्सेस एड गरिदिनु। यसो यो हामीलाई रेज गरेको युनिभर्सिटीमा रेज गरेको क्वेसनहरू हो क्या, त्यो म तपाईँले त्यहाँ हेर्नुभयो भने देख्नुहुन्छ, मैले अपलोड गरेको यहाँ। तर एउटा यो पनि हेरौँ है त, हामीलाई एकदम सेल्डम यो प्रोडक्ट मेथडबाट चाहिँ हामीलाई सोध्न सक्ने क्वेसन न्युमेरिकली सोध्ने भन्ने चाहिँ एकदमै लो पोसिबिलिटी छ।
Why? Because in order to ask the question from this product method, धेरै इन्फर्मेसन चाहिन्छ क्या, प्रोडक्टहरूको इन्फर्मेसन दिनु पर्यो होइन। यो टेबुल यसरी टेबुलर फर्ममा बनाउन अलिक गाह्रो हुन्छ। अनि इन्फर्मेसन्सहरू 8 मार्क्समा लङ क्वेसनमा सोध्यो भने पनि धेरै क्या लामो तपाईँलाई प्यासेजहरू जस्तो केस स्टडीहरू जस्तो बनाएर दिनुपर्ने हुन्छ। त्यसैले हामीलाई त्यहाँ त्यसको न्युमेरिकल भन्दा पनि प्रोसेस अलिकति या प्रब्लम अफ डबल काउन्टिङको कुराहरू चाहिँ सोध्छ त्यसबाट प्रोडक्ट मेथडबाट। तर क्वेसन चाहिँ जस्तै हेर्नु, एउटा क्वेसन हेरौँ हामी यहाँ। एन इकोनोमी हेज टु फर्म्स, ए र बी भन्ने फर्म छ। अन द बेसिस अफ फलोइङ इन्फर्मेसन फाइन्ड आउट भ्यालु एडेड बाई फर्म ए एन्ड फर्म बी अनि जिडिपी एट मार्केट प्राइस। यहाँ चाहिँ त क्वेसन के सोध्यो। अब फर्म एले एक्सपोर्ट्स बाई फर्म एले सेल गरेछ, एक्सपोर्ट गरेछ भने चाहिँ त्यसको केही प्रोड्युस गर्यो अनि सेल गर्यो भन्ने बुझ्यो। ओके, इम्पोर्ट बाई फर्म ए, इम्पोर्ट दिस मच इम्पोर्ट भयो, यो चाहिँ एक्सपोर्ट भयो भने चाहिँ इम्पोर्टहरू सबै इन्टरमिडिएटमा राख्छौँ हामी। उसले आफ्नो फर्म्सले बाई गर्यो, इम्पोर्ट गर्यो, आफ्नो अर्गनाइजेसनमा ल्यायो भने त्यो इनपुट्सहरू हुन्छ, एक्सपोर्ट गर्यो भने चाहिँ आउटपुट्स हुन्छ है त्यो। सो सेल्स टु हाउस होल्ड बाई फर्म एलाई पनि सेल गरेछ। हेर्नुहोस् त, फर्म एलाई 90 लाख्सको सेल गरेछ, एक्सपोर्ट गरेछ 20 लाख्सको होइन। अनि सेल्स टु फर्म बी बाई फर्म बीलाई पनि सेल गरेछ 40 को, 90 प्लस 20 110 150 को सेल भइसक्यो उसको। सेल्स टु फर्म ए बाई फर्म ए, तर बीबाट चाहिँ बाई गरेछ, फर्म बीबाट उसले बाई, सेल्स टु फर्म ए बाई फर्म बी भनेपछि बाई गरेछ। सेम चाहिँ त 50 इम्पोर्ट गर्यो अनि के गर्यो त 30 चाहिँ फर्म बीबाट बाई गर्यो। यो सबै चाहिँ उसले के गर्यो त एक्सपोर्ट गर्यो या सेल गर्यो मार्केटबाट, आउटपुट भयो उसको। यो दुईटा चाहिँ के भयो त इनपुट्स भयो। हामी के गर्छौँ हेर्नु त, क्यालकुलेसन भ्यालु एडेड उसले कति गर्यो। भ्यालु एडेड बाई फर्म ए, सेल्स टु हाउस होल्ड, सेल्स टु फर्म बी अनि एक्सपोर्ट बाई फर्म ए। हाउस होल्डलाई पनि सेल गर्यो, फर्म बीलाई पनि सेल गर्यो, एक्सपोर्ट पनि गर्यो। ओके, त्यो एड गर्यो माइनस इम्पोर्ट बाई फर्म ए एन्ड पर्चेस फ्रम फर्म बीबाट पर्चेस गर्यो भने चाहिँ ₹90 प्लस ₹40 प्लस ₹20 चाहिँ 150 चाहिँ के गरेछ उसले रिसिभ गरेछ, सरी एक्सपोर्ट गर्यो। त्यो अमाउन्ट उसले सेल गरिसकेपछि त्यति रिसिभ भयो होइन। भ्यालु एड कति गर्यो त अब भन्दा उसले ₹50 इक्विभ्यालेन्ट टु 50 लाख्स, यो ₹50 लाख्स इक्विभ्यालेन्ट टु उसले इम्पोर्ट गर्यो एन्ड 30 चाहिँ फर्म बीबाट पर्चेस गर्यो। अलटुगेदर उसले 70 लाख्सको भ्यालु एड गरेछ। 80 लाख्समा पर्चेस गरेर 150 लाख्समा सेल गरेछ भने बुझियो। इनपुट्सहरू सबै के भयो त उसको इन्टरमिडिएट गुड्स अनि आउटपुट्सहरू सबै के भयो त उसको फाइनल गुड्स भयो होइन। त्यसमा भ्यालु एड गर्यो 70 लाख। अब फर्म बीले सेल्स टु फर्म एलाई सेल गरेछ र सेल्स टु हाउस होल्ड क्वेसनमा छ। यो 30 जुन छ उसले फर्म एलाई सेल गर्यो अनि 60 चाहिँ के गर्यो हाउस होल्डलाई चाहिँ 90 इक्विभ्यालेन्ट टु सेल गर्यो उसले। तर उसले बाई गरेको छ जुन यो 40 हेर्नुहोस् त, 40 चाहिँ फर्म एबाट बाई गरेको छ। यहाँ फर्म ए को यहाँ प्लस 40 ल्याएको छौँ नि, यो फर्म बीमा माइनस 40 गर्यो हामी भनेपछि उसले 90 लाख्सको सेल गरेछ, 40 लाख्सको पर्चेस गरेछ भनेपछि उसले 50 लाख्स भ्यालु एड गर्यो 90 माइनस 40। सो जिडिपी एमपी भनेको भ्यालु एड गर्नु पर्यो होइन। 70 प्लस 50 भ्यालु एडेड बाई फर्म ए, भ्यालु एडेड बाई फर्म बी। सो 70 प्लस 50 इक्वल्स टु 120 लाख्स। जिडिपी कति भयो त 120 लाख्सको। यो त थोरै भयो क्या, अझै धेरै इन्फर्मेसन दिनुपर्छ। फर्म ए, फर्म बी, फर्म सी, फर्म डी मात्रै ध्यान के दिनुहोस् भने इफ इन केस क्वेसन रेज गर्यो हामीलाई यो प्रोडक्ट मेथडबाट न्युमेरिकल क्वेसन रेज गर्यो भने त्यहाँ हुन्छ फर्म ए, फर्म बी
बिजनेस अर्गनाइजेसन्सहरूको हेर्नु पर्यो होइन, प्रोडक्सन सेक्टरमा चाहिँ त्यो हेर्नु पर्यो। फर्म ए, फर्म बी, फर्म सी, फर्म डी होला। जे चाहिँ उनीहरूले बाई गर्छ, इम्पोर्ट गर्छ, त्यो चाहिँ उनीहरूको र मेटेरियल्स हो, इन्टरमिडिएट गुड्स। जे चाहिँ उनीहरूले सेल गर्छ त्यो चाहिँ उनीहरूको फाइनल गुड्स हो। यसको डिफ्रेन्स नै के हो, त्यो कम्पनीले गर्ने भ्यालु एड हो। भनेपछि उत्साहको एउटा बिजनेस छ, उसले बाई गर्यो, उत्साहले यो बाई गर्यो, यो बाई गर्यो, यो बाई गर्यो, सबै बाई गरेको चाहिँ र मेटेरियल्स भन्ने, अनि उसले यतिको काठमाडौँमा सेल गर्यो, यति विराटमा सेल गर्यो, यति चाहिँ इन्डिया पठायो, यति चाहिँ अमेरिका पठायो भनेर लेखेको छ भने ओके, उसले सेल गरेकोलाई चाहिँ फेरि उसको भ्यालु त्यसलाई एड गर्ने, सेल गरेको जति एड गरेर एउटा भ्यालु निकाल्ने, बाई गरेको जतिलाई एड गरेर अर्को भ्यालु निकाल्ने, अनि त्यसको डिफ्रेन्स नै भ्यालु एड हो। उसले कति भ्यालु एड गरेछ भन्ने बुझिन्छ। भने चाहिँ हेडिङ्सहरू जुन इन भएको छ, इन भएको एउटा हेडिङ्समा राख्नु पर्यो, आउट भएको एउटा हेडिङ्समा। यो आउट भएकोबाट इन भएको डिडक्ट गरेपछि भ्यालु एड आयो, के त्यो बुझ्नु होला है। एफिङ चाहिँ एउटा इन केस क्वेसन सोध्यो भने यो आउन सक्छ हामीले। ओके, त्यस्तै अब अर्कोमा जाउँ, त्यो प्रिभियसली एक्सपेन्डिचर अर द इन्कम मेथडमा कम्पन्सेसन अफ इम्प्लोइज, हेर्नुहोस् त वेज भनेर दिएको छ। म हेडिङ मात्र लेख्छु, बाँकी तपाईँ यहाँ पिक गर्न सकिहाल्नुहुन्छ। यो वेज हो होइन। एक्सपोर्ट अफ गुड्स एन्ड सर्भिसेस, यो एक्सपोर्ट एक्स भयो। कन्जम्सन अफ फिक्स क्यापिटल डेप्रिसिएसन भयो। गभर्मेन्ट पर्चेस अफ गुड्स एन्ड सर्भिसेस, पर्चेस गर्यो भने चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर भयो। इन्डाइरेक्ट बिजनेस ट्याक्सेस, इन्डाइरेक्ट बिजनेस ट्याक्सेस आइडी मात्रै, नेट इन्डाइरेक्ट बिजनेस ट्याक्सेस होइन, आइटी मात्रै हो, सब्सिडी चाहिन्छ यसलाई। नेट प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट, हेर्नुहोस् त अघि प्राइभेट डोमेस्टिक प्राइभेट क्यापिटल फर्मेसन भन्दै थियो, डोमेस्टिक क्यापिटल फर्मेसन। यहाँ चाहिँ के छ, नेट प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट, यो आई भयो, तर यो आईमा ग्रस बनाउनलाई यसलाई डेप्रिसिएसन एड गर्नु पर्यो। ट्रान्सफर पेमेन्ट, टिपी चाहिँदैन सुरुमा नेसनल इन्कम क्यालकुलेट गर्दा, पर्सनल इन्कमहरू क्यालकुलेट गर्न मात्र टिपी चाहिने हो। इम्पोर्ट्स अफ गुड्स एन्ड सर्भिसेस भनेपछि एम दियो, ओके, माथि एक्स दियो, एम छ। पर्सनल ट्याक्सेस पिआई, पर्सनल ट्याक्सेस पनि अहिले चाहिएन, यो डिस्पोजेबल इन्कम डिआई निकाल्न मात्रै चाहियो। पिटी है, पिटी पर्सनल ट्याक्सेस भनेको, पिटी डाइरेक्ट ट्याक्सेस, यो पिटी डाइरेक्ट ट्याक्सेस कतिखेर चाहियो त, जब हामीलाई डिस्पोजेबल इन्कम डिआई निकाल्न भन्छ अनि हामी पिआई माइनस डाइरेक्ट ट्याक्सेस गर्छौँ, डिआई निकाल्न भन्छ पिआई माइनस डाइरेक्ट ट्याक्सेस गर्छौँ, डिटी। यो अहिले चाहिएन। नेट फरेन फ्याक्टर इन्कम अर्न, हेर्नुहोस् त अब यहाँ कति रमाइलो दियो, नेट फरेन फ्याक्टर इन्कम अर्न। हामीले पढिरहेको टर्मिनोलोजी थियो नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, तर यहाँ नेट फ्याक्टर इन्कम फ्रम अब्रोड छैन, नेट फ्याक्टर इन्कम अर्न भनेपछि यो एनएफआई हो, अलिकति टर्म्सहरू युज गर्छ क्या। अनि पर्सनल कन्जम्सन एक्सपेन्डिचर, प्राइभेट डोमेस्टिक एक्सपेन्डिचर भन्ने चाहिँ यो कन्जम्सन हो। सी छ। अब यहाँ कम्पन्सेसन अफ इम्प्लोइज बाहेक अरू केही पनि छैन भनेपछि यो इन्कम मेथडबाट त क्यालकुलेटै हुँदैन, यो सबै एक्सपेन्डिचर मेथडबाट हुने भयो। माथि वेज मात्रै दिएको छ यो इन्कम मेथडबाट, रेन्ट खै, इन्ट्रेस्ट खै, प्रफिट खै छैन, यो सबै क्यालकुलेट हुँदैन। रेन्ट मात्रै नभएको पनि क्यालकुलेट हुँदैन त्यो, त्यहाँ चाहिँ। भनेपछि त्यो अब हामीले चाहियो एक्सपेन्डिचर मेथडबाट जिडिपी, एनडिपी, एनआई यो हेडिङ्सहरू युज गर्छौँ। भनेपछि यसमा अझै नचाहिने हेडिङ्स भनेको यो ट्रान्सफर पेमेन्ट, पर्सनल ट्याक्सेस, अझै नचाहिने हेडिङ्सहरू पनि दिन सक्छ भन्नुहुन्छ कि क्यालकुलेट गर्नुहोस्, भ्यालु आउँछ त्यो। यहाँ मैले यहाँ ब्ल्याङ्क छ, यहाँ एन्सर सही छ, यो एन्सर यति आउँछ। अलराइट, अब एउटा डिस्कस गर्नु पर्यो। जिडिपी मार्केट प्राइस, एनडीपी मार्केट प्राइस अनि एनआई भनेको एनएनपी एट एफसी अनि एनडीपी एट एमपी नै हो। एनडीपी यो एनडीपी मात्रै भनेको छ नि, के फरक परेन। जेडिपी भन्यो एक्सपेन्डिचर मेथडबाट एमपी नै आउँछ, एक्सपेन्डिचर मेथडबाट क्यालकुलेट, यो एक्सपेन्डिचर मात्रै पोसिबल छ यहाँ भनिहाल्यो हामीले। हजुर, एमपीबाट एमपी ठिक छ, केही भनेको छैन, एमपी निकालिदिने छोडिदिने।
अब एनडिपी भन्यो एमपीमै छोडिदिने, ठिक छ। तर एनआई भनिरहेछ भने चाहिँ अब एमपीमा छोड्न मिलेन। एनआई भने चाहिँ एनएनपीएफसी हो। अब एफसीलाई कन्भर्ट गर्नलाई तपाईँलाई नेट इन्डाइरेक्ट ट्याक्सेस चाहिन्छ। यहाँ छ इन्डाइरेक्ट ट्याक्सेसहरू, बिजनेस ट्याक्सेसहरू हो। इन्डाइरेक्ट बिजनेस ट्याक्सेस भनेको छ आइटी। तर यहाँ के छैन भने सब्सिडी चाहिँ छैन, फेरि केही फरक परेन, सब्सिडी जिरो। अब आइटी भने चाहिँ तपाईँ जुन भ्यालु आउँछ एनडिपी भ्यालु, जस्तै यो $331 एनडिपी एमपी आएको छ 331.9। अब यसमा के गर्नु पर्यो त, नेट छँदैछ, डोमेस्टिकलाई नेसनल बनाउनु र प्लस एनएफआई नेट फ्याक्टर इन्कम फ्रम एब्रोड यो माइनसमा रहेछ, -2.2। ओके, केही फरक परेन, यो हाम्रो माइनस हुन सक्छ। अनि यो एड गरिसकेपछि यो एनएनपी भयो, तर मार्केट प्राइसमा छ। अब फ्याक्टर कस्टमा कन्भर्ट गर्नलाई चाहिँ यसमा के गर्नु पर्यो, माइनस एनआइटी। अब माइनस एनआइटी छैन, आइटी मात्रै गर्ने। आइटी माइनस सब्सिडी राखेर यो सब्सिडी जिरो छ भन्दा पनि भयो। अदरवाइज माइनस आइटी गर्नुभयो भने पनि भयो होइन। त्यो भ्यालु यति आउँछ 315.3। ओके अनि एउटा क्रुसियल क्वेसन आउँछ जेनरली, यो क्वेसन पनि आइरहेको छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्न सक्नुहुन्छ। किन नेसनल यो सिधै वाट आर द डिफिकल्टिज अफ मेजरिङ एनआई भनेर त आउँदैन हामीलाई। स्टेट फर यो इन्टरनल एक्जामिनेसनमा सोध्यो भने मात्रै हो। तर फाइनलमा चाहिँ वाइ नेसनल इन्कम अकाउन्टिङ इज नट कन्सिडर एज द इजी टास्क, वाट आर द प्रब्लम्स इन्काउन्टर्ड इन अर्डर टु क्यालकुलेट नेसनल इन्कम भन्ने जस्तो क्वेसन्सहरू चाहिँ रेज गरिरहेको हुन्छ। अब भनिहालेँ यो भेरी डिफिकल्ट टास्क हो, किनभने डेटा नै धेरै चाहिन्छ यसमा। जब तपाईँलाई इन्फर्मेसनै धेरै चाहिन्छ भनिसकेपछि क्यालकुलेसन त सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको त क्यालकुलेसन गर्ने चाहिँ अब प्रम्प्ट छैनन् भने त उनीहरूले मिसलिड गरिहाल्छ, सकिहाल्यो त्यो। तर डिफिकल्टिज केमा पर्छ त, जब क्यालकुलेसन गर्न जान्छौँ, डेटा कलेक्सन गर्न जान्छौँ भन्दाखेरि हामीले दुईवटा डिफिकल्टिज फेस गर्छौँ। जस्तै कन्सेप्चुअल टाइप अफ डिफिकल्टिज छ, यो सबैले, यो अमेरिकाले पनि, अस्ट्रेलियाले पनि, युरोपले पनि, नेपालले पनि फेस गर्ने टाइपको डिफिकल्टिज छ, कमन डिफिकल्टिज। तर नेपाल जस्तो देश अन्डर डेभलप कन्ट्रिजहरूले एडिसनल डिफिकल्टिज फेस गर्नुपर्छ। अझै डिफिकल्टिजमा पनि डिफिकल्टिज फेस गर्नुपर्छ होइन, बिकज अफ ल्याक अफ इन्फ्रास्ट्रक्चर अर ल्याक अफ यो हाम्रो टेक्निसियनहरू या भनौँ एक्सपर्टिजहरूको होइन, अनि डेटाहरू मिसलिड गर्ने, हाइड गर्ने, यदि चाहिँ हेर्दैछौँ। त तपाईँले कन्सेप्चुअल डिफिकल्टिज, दिज आर द जेनरल नेचर अफ डिफिकल्टिज एन्ड द फाउन्ड इन अल टाइप्स अफ इकोनोमिक्स, सबैमा भेटिन्छ। द मेन कन्सेप्चुअल डिफिकल्टिज आर आइडेन्टिफिकेसन अफ इन्टरमिडिएट गुड्स। अघि त भन्यो सजिलै किसिमले इन्टरमिडिएट डिडक्ट गर्ने, के गर्ने, तर आइडेन्टिफिकेसन एकदम टफ टास्क हुन्छ क्या। फेरि अझै रमाइलो के हुन्छ भने, अब प्रोड्युसर, अहिले त हामीले यहाँ प्रोडक्सन मेथडबाट इन्टरमिडिएट गुड्सको कस्ट घटाइदिने, तर इन्टरमिडिएट गुड्समा लेबर पनि पर्छ, लेबरको पनि कस्ट हुन्छ। के गर्ने होला लेबरलाई? इन्टरमिडिएट गुड्स भन्ने कि र मेटेरियल्स भन्ने कि फ्याक्टर इनपुट्सहरू भन्ने कि इलेक्ट्रिसिटीहरूको कस्टहरू हुन्छ, वाटर सप्लाईको कस्टहरू हुन्छ होइन, त्यो इम्प्लिसिट कस्टहरू हुन्छ। फेरि त्यो टास्क त्यो गर्न चाहिँ त्यो सिबिएसले गर्छ यो। त्यसले मैले पहिले नै भने नि तपाईँलाई, हामी एकदम सर्फेसली एउटा टेन्टेटिभली यस्तो छ है भनेर बाहिरबाट हेर्छ मात्रै। अझै टास्क पर्फर्म गर्ने हो भने चाहिँ यो जस्तै तपाईँ सिबिएसमा जानुभयो भने तपाईँलाई लगभग 1 वर्ष जति त ट्रेनिङै दिन्छ क्या, नेसनल अकाउन्टिङको कसरी अकाउन्ट गर्ने भन्ने कुराको ट्रेनिङ नै दिन्छ 1 वर्षको त्यो प्रोभिजनल पिरियड राखेर। अदरवाइज सिधै म गएँ भने पनि मलाई ट्रेनिङ पहिले राख्छ। ल म सिबिएसको डेटा काउन्ट मलाई आउँछ, मैले यो लेभलसम्म पढेको छु, आई क्यान डु दिस इजिली, मलाई स्ट्याटिस्टिक्सहरू पनि आउँछ भनेर गयो भने पनि मलाई ट्रेनिङमा राख्छ होइन। त्यसरी तपाईँलाई थ्योरिटिकली पढाए जस्तो हुँदैन भन्छ क्या। किन त भन्दाखेरि आइडेन्टिफिकेसन अफ इन्टरमिडिएट गुड्स यो एउटा।
जहाँ पनि अल ओभर द वर्ल्ड आइडेन्टिफिकेसन अफ फ्याक्टर इन्कम्स, त्यो मिक्स्ड इन्कमको रेकर्ड, अनि हाम्रो देशमा त झन् इन्कमको सोर्सेसहरू भन्नलाई देखाउनलाई डेटाहरू दिँदैनन् होइन, अर्गनाइजेसन्सले पनि मिसलिड गरिरहेको हुन्छ। यो प्रब्लम पनि हामी फेस गर्छौँ, नेपालमा मात्रै होइन अरूतिर पनि फेस हुन्छ। इन्क्लुजन अफ सर्भिसेसहरू इन्क्लुजन हुन्छ, छुट्याउनै सकिँदैन क्या। जस्तै अघि हामीले प्राइमरी सेकेन्डरी टर्सरी सेक्टर भन्यौँ, एग्रिकल्चर सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरको के हुन्छ त इन्क्लुजन हुन्छ होइन। त्यो इन्क्लुजनले गर्दाखेरि यो चाहिँ एग्रिकल्चर हो, यो चाहिँ म्यानुफ्याक्चरिङ हो भन्ने कुराहरूको चाहिँ आइडेन्टिफिकेसन अझै टफ हुन्छ। डिफिकल्टिज है, मतलब इम्पोसिबिलिटिजको कुरा गरे होइन, हामीले डिफिकल्टिजको कुरा गरे मात्रै। गाह्रो छ भनेको सकिँदैन भनेको चाहिँ होइन नि, फेरि गाह्रो छ सजिलै छैन भन्नु खोजेको मात्रै हो। त्यो इन्क्लुजन अफ सर्भिसले पनि यो सजिलो छैन। अनि डेप्रिसिएसन कन्जम्सन अफ फिक्स क्यापिटल त भन्यो, तर यो डेप्रिसिएसन, क्यालकुलेसन अफ डेप्रिसिएसन, एस्टिमेसन अफ डेप्रिसिएसन यो पनि टफ जब हो। यो पनि सजिलै गर्न सकिन्छ, किनभने एजमा बेस्ड हुन्छ। कुन प्रोडक्टलाई कति एज दिने त, अनि कुन क्यापिटल गुड्सलाई कति एज दिने, त्यो एजमा डिटरमाइन हुन्छ डेप्रिसिएसन। यो पनि डिफिकल्ट भयो क्यालकुलेसनमा। भ्यालुएसन अफ इन्भेन्टरिजको भ्यालुएसन भनेको जस्तै 2019मा तपाईँले प्रड्युस गर्नुभएको थियो कमोडिटी, अब 2020मा सेल गर्नुभयो। अब 19मा त्यसको प्राइस 1000 थियो, अब सेलिङ प्राइस नै 1000 थियो, तर 2020मा यसको भ्यालु बढेर 1200मा सेल गर्नुभयो तपाईँले। भने 200को त डिफ्रेन्स छ यहाँ, 200 के गर्ने? हुन त 2019मा प्रड्युस भएको गुड्सहरूको 2020मा जिडिपीमा काउन्ट गरिँदैन, त्यो 2019मै काउन्ट भइसक्यो। तर भ्यालु एड गर्यो नि त त्यो प्रोडक्टले, के गर्ने त उसो भए? त्यसलाई त 1000 प्रोभिजन राखेर सेल गरे। 2019मा 1000 प्रोभिजन राखेर 19को जिडिपीमा राखेको थियो, ठिक छ, बिक्री भएको थिएन, तर 1000 राखेर गरेको थियो। यसपालि आएर बेच्यौँ हामीले, 2020मा आएर बेच्यौँ, 2021मा आएर बेच्यौँ त्यसलाई। तर यो सेल गर्दाखेरि डिप्रिसिएट पनि भएको हुनसक्छ, एप्रिसिएट पनि भएको हुनसक्छ। भने त्यसलाई के गर्ने त? यो एप्रिसिएट भएको छ भने, मोर भ्यालुमा आएको छ भने त्यो इन्कम डिफ्रेन्स यो 200लाई के गर्ने त? त्यो फेरि डिफिकल्टिज हो क्या आइडेन्टिफिकेसन गर्नलाई, त्यसको प्रोभिजन राख्नलाई डिफिकल्टिज है। गर्छ सिबिएसले यसलाई, यो हेडिङ्सहरूलाई चाहिँ एड गर्ने हो, यो हेडिङ चाहिँ एड नगर्ने हो भनेर भन्छ उसले। त्यो भ्यालुएसन हजुर हामीले त्यो के अरे डिपी डिफ्लेटरमा त्यो बेसियर भनेर लिन्थ्यो नि प्राइस, त्यस्तै जस्तै डिफरेन्सलाई के गर्ने भनेको त्यो डिसाइड गर्छ, त्यो सिबिएसले डिसाइड गर्छ के गर्ने, लिने नलिने, कति राख्ने भ्यालु है। अनि इन्कम अफ फरेन कम्पनीज, अब यो फरेन कम्पनीजहरूले इन्कमहरू अलिकति हाम्रो देशमा त चलन छँदैछ, थाहा छँदैछ तपाईँलाई। बाहिर युएसतिर युरोपतिर पनि तपाईँ मिसलिड गरिरहेको हुन्छन् क्या, फरेन कम्पनीजहरूले हाइड गर्ने, एक्सपेन्सेसहरू बढी देखाउने, नभएको एक्सपेन्सेसहरू पनि देखाउने। त्यसलाई पनि आइडेन्टिफिकेसन गर्नलाई फ्लजहरू थाहा पाउनु पऱ्यो क्या। सिधै अन्सु तिम्रो नाम के हो, तिम्रो इन्कम के हो भनेर कति छ भनेर सोधेँ, ए अन्सुले भन्यो भनेर घर आएर डेटा कलेक्सन भयो भनेर कन्फर्म हुन सकिँदैन क्या। अन्सुले मेरो इन्कम त 1 लाख रुपियाँ छ वर्षको भन्यो भने अब क्रस चेक गर्नुपर्ने हुन्छ। त्यो क्रस चेकमा टेन्सन भयो क्या। अब किनभने उनीहरूको त्यो थाहा हुनु पऱ्यो डेटा कलेक्टरलाई, यसले यहाँ मलाई मिसलिड गर्न सक्छ है भन्ने थाहा हुनु पऱ्यो। फेरि त्यही त डिफिकल्टिजमा गयो। अनपेड सर्भिसेसलाई के गर्ने होला? अन्सु मेरो घर आएर कम्प्युटर बनाएर गयो, ए सरसँग के पैसा लिनु भने लिएन। त्यस्ता काम त हामी कति गर्छौँ नि त, त्यसलाई के गर्ने त? या हाम्रो जस्तै होम मेकर भनौँ न, हाउसवाइफ नभनौँ, होम मेकर, जस्तै मेरो घरमा मेरो वाइफ काम घरमै छिन्, त्यहाँ घरको सबै काम गर्छिन्, तर पेमेन्ट त गर्छु उसलाई, म गर्दिनँ। तर उसले घरको काम नगरेर बाहिर काम गर्न गएको भए उसको इन्कम हुन्थ्यो, अनि त्यो जिडिपीमा आउँथ्यो। अनि घरको काम गर्नलाई फेरि एउटा घरमा काम गर्ने राख्नु पर्थ्यो, त्यसलाई पेमेन्ट गर्नु पर्थ्यो, फेरि त्यो पनि जिडिपीमा आउँथ्यो।
तर त्यो कसरी क्याल्कुलेट अनपेड सर्भिसेसलाई के गर्ने होला? डिफिकल्टिज है, यो डिफिकल्टिज देखाएको मैले त। इम्पोसिबिलिटी होइन, त्यो गर्छ त्यो प्रोभिजन। अब यो त्यति भित्र छिर्न थाल्यो भने चाहिँ हाम्रो यो नेसनल इन्कमले नै 1 वर्ष खाइदिन्छ फेरि। अब प्रब्लम अफ डबल काउन्टिङ त अघि नै भनिसकेँ मैले। यो त हामीले पढ्यौँ पनि, डबल काउन्टिङको प्रब्लम त्यहाँ अरूतिर पनि हुन्छ बिकज अफ इन्टरमिडिएट गुड्स। डिफिकल्टिज इन मेजरिङ द पब्लिक सर्भिसेस। अब गभर्मेन्ट सर्भिसेसको इन्कम एक्सपेन्डिचर क्यालकुलेसन गर्नलाई चाहिँ अझै फेरि होइन, गभर्मेन्ट त अब वेलफेयर स्टेट हुन्छ, त्यो पब्लिक सर्भिसेसहरूलाई अलिकति उनीहरूले वेलफेयर हेरेर काम गरिरहेको हुन्छ, त्यसको क्यालकुलेसन गर्न पनि यो चाहिँ जेनरल टाइप अफ डिफिकल्टिज भयो। बट नेपाल जस्तो देशले चाहिँ एउटा प्र्याक्टिकल डिफिकल्टिज पनि के गर्छ त, फेस गर्छ अन्डर डेभलप कन्ट्रीहरूले। प्रेजेन्स अफ नन मोनिटाइज सेक्टर्सहरू हाम्रो धेरै छ। अन्सुको घरमा तरकारी फलेको हुन्छ, अन्सुले सर यो हाम्रो घरमा फलेको तरकारी भनेर ल्याएर दिन्छ, 2-4 जनालाई दिन्छ, पैसा लिँदैन। नन मोनिटाइज सेक्टर भन्छ क्या त्यसलाई। त्यो अन्सुले मात्रै गर्दैन त, थुप्रैले गर्छन्। यो सिटीमा अलिकति कम होला, भिलेजमा धेरै हुन्छ। प्रोडक्सन त भएको हो नि त, भेजिटेबल त प्रड्युस भएको हो, गाउँघरमा त्यतिकै या आफैले खाएर या त्यतिकै बाँडेर सक्यो। त्यसलाई के गर्ने त, जिडिपीमा त ल्याउनु पर्यो। जिडिपीमा त आएन, मार्केटमा गएको भए पो जिडिपीमा हुँदैन। आफैले प्रोडक्सन गरे, फलेको थियो, घरमा मजाले आँप फलेको थियो, गाउँमा त आफू पनि खाइयो, गाउँमा पनि बाँडियो, बेचिएन त्यसलाई। अब त्यो प्रोडक्सन त भएको हो नि त विदिन 1 इयर हो। त्यो अनपेड, यो अनपेड नन मोनिटाइज सेक्टर भन्छ क्या त्यसलाई। मोनिटाइज गरिदिँदैन कति, त्यसको हाम्रो कन्ट्रीमा त्यस्तो धेरै हुन्छ। ल्याक अफ अकुपेसनल स्पेसलाइजेसन, यो मतलब थोरै अमाउन्टमा भए त के हुँदैन थियो कि, तर देशभरिको जोड्ने हो भने थुप्रै हुन्छ क्या यो एक्टिभिटिज। जस्तै हुन त युएसतिर युरोपतिर पनि मान्छेहरूले केही अलिकति आफ्नै तरकारी बारी लगाएर केही टिपेर खान्छन्, तर त्यत्रो ठुलो लार्ज स्केलमा हुँदैन त्यो। तर हाम्रोतिर भयो भने चाहिँ लार्ज स्केलमा हुन्छ, धेरै हुन्छ। गाउँघरमा त झन् धेरै हुन्छ भिलेजेसहरूतिर। ल्याक अफ अकुपेसनल स्पेसलाइजेसन, हाम्रो यो रजिस्टर गर्नुपर्छ, एकाउन्ट मेन्टेन गर्नुपर्छ, अनि सर्टेन त्यसको डेटाहरू मेन्टेन गर्नुपर्छ भन्ने छैन हाम्रो, होइन। त्यो अकुपेसनल स्पेसलाइजेसन छैन, नभएपछि डेटाहरू प्रम्प्ट आउँदैन। अनि नन एभाइलेबिलिटी अफ रिलायबल स्ट्याटिस्टिकल डेटा, अनि त्यसले गर्दाखेरि पहिले त एबिलिटी नै हुँदैन, रिलायबल स्ट्याटिस्टिकल डेटाको एबिलिटी नै हुँदैन। जति हुन्छ त्यो इनएडिक्वेट इन्फर्मेसन अर डेटा हुन्छ। डेटामा पहिले कलेक्सन गर्न गयो, रिलायबल गर्ने कि नगर्ने कि, यहाँ यस्तो हात्तीको 2टा दाँत हुन्छ भने जस्तो कम्पनीहरूको पनि 2टा अकाउन्ट मेन्टेन गरे हुन्छ, एउटा देखाउने एउटा लुकाउने। तर यो नेपालतिर, बाहिरतिर त यसको क्रस युएसतिर त्यसरी मेन्टेन गर्न सकिँदैन। अनि हामीलाई सेलेक्सन अफ मेथड्स टु बी युज, कुन मेथड युज गर्ने, फरक फरक आन्सर आउँछ हाम्रोतिर। एउटा मेथड एउटा आन्सर आउँछ बिकज अफ डिफिकल्टिज, यो भनौँ न स्पेसलाइजेसन छैन नि त। अनि अझै बढी एक्टिभिटिज स्याडो इकोनोमी, जुन इलिगल एक्टिभिटिज भन्छौँ नि, त्यो धेरै हुन्छ यो हाम्रो जस्तो देशहरूमा। दिज आर कट प्र्याक्टिकल डिफिकल्टिज। अलराइट, थ्याङ्क यू फर युर पार्टिसिपेसन। अरू केही क्वेसन छ भने सोध्नुहोस्। यति हो नेसनल इन्कममा डिस्कस गर्ने हामी। ठिक छ, डिड यु गेट दिस? Yes, sir. Okay, thank you.